विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पूर्व मन्त्री केशरबहादुर विष्ट हामीसँग हुनुहुन्छ। विशेष स्वागत छ। धन्यवाद छ तपाईँलाई। तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट समसामयिक राजनीतिको विषयमा आफूलाई लागेको कुरा राख्ने मौका दिनुभयो, म त्यसको लागि आभारी व्यक्त गर्न चाहन्छु। थोरै विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। पछिल्लो समय जसरी काङ्ग्रेस नेतृत्वको पाँच दलीय गठबन्धन निर्वाचनमा गयो, पाँच दलीय गठबन्धनको सरकार बन्यो, त्यो टिक्न सकेन। निर्वाचनका परिणामहरू आइसकेपछि त्यो टिक्न सकेन र एमाले माओवादीको समीकरणमा प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, शपथ ग्रहण पनि भयो। बताइदिनुहोस् त यो केले यस्तो स्थिति पैदा गर्यो नेपाली राजनीतिमा, एउटा तरङ्ग जस्तो, अलि आश्चर्य जस्तो, अनपेक्षित जस्तो पनि भयो, यो कस्तो खालको घटना हो? मान्नुपर्ने कुरा के पनि छैन, यो गठबन्धनै थिएन, यो ठगबन्धन भन्छन् नि आजभोलि चलनमा आएको छ, यो ठगबन्धन थियो। कुनै इमान्दारितापूर्वकको कुनै लक्ष्य प्राप्तिको निमित्त बनेको सङ्गठन वा गठबन्धन थिएन। यो आफू कुर्सीमा बस्न आफ्नो ओहदा र आफ्ना निजी स्वार्थको निमित्त बनेको ठगहरूको बन्धन थियो। एउटा ठगबन्धन टुट्यो, अर्को बन्यो, के ठुलो आश्चर्य भयो र? बरु अहिले बनेको ठगबन्धन चाहिँ व्यावहारिक ठगबन्धन हो। हिजो बनेको ठगबन्धन त्यो चाहिँ अप्राकृतिक ठगबन्धन थियो। नेपाली काङ्ग्रेस र माओवादी एक ठाउँमा बस्या बन्धन भने कस्तो बन्धन? त्यस्तो बन्धन हुन्छ कहीँ? तपाईँ सामान्य नीति शास्त्रले कुनै राजनीतिक न्यूनतम नैतिक धर्मले कुनै कुराले नै सँगै बस्न हुने चिज र बस्ने चिज थिएन त्यो। त्यसो भएर मान्छेले यसलाई ठगबन्धन ठगबन्धन पनि भन्थ्यो, म पनि त्यही भन्छु, त्यो अप्राकृतिक थियो। अहिले चाहिँ बाम बाम जति एक ठाउँमा बसे होइन, अथवा सोझै वा घुमाउरो तरिकाले जे भन्थे ती भन्ने जति एक ठाउँमा बसे, बरु प्राकृतिक यो ठिक छ कि छैन फेरि त्यो अर्को कुरा हो, यो ठिक छ कि छैन त्यो म त्यो पछि भनौँला अर्को कुरा हो। तर बन्धनै गर्नु छ भने यो चाहिँ व्यावहारिक बन्धन हो, किनभने बामबाम त एक ठाउँमा बसे कमसेकम सात दलको छ। यसमा बामबाम भन्दा पनि अन्य विचार समूहका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीहरू पनि छन्। यहाँ वाम मात्रैको कुरो पनि छैन, गणतन्त्रवादी र राजावादीको कुरा पनि छ यहाँ। यी सबै कुराहरू हेर्दा अब यो तपाईँले अघि भनि नै हाल्नुभयो, यो कस्तो र कसरी यो सम्भव भयो, यसका पछाडि पृष्ठभूमि के देख्नुहुन्छ, कस्तो र कसरीमा अलिकति बताइदिनुहोस्। म फेरि भन्छु, फेरि यथार्थ नि हेर्दा झट्ट वाम होइन जस्तो, तर नीति कार्यक्रम विधि व्यवहारले उस्तै। त्यो भने के, अस्तिको घोषणापत्र पढ्नुहोस् न, राप्रपाको घोषणापत्र र माओवादीको घोषणापत्र उस्तै छ कि छैन? अब तपाईँलाई आश्चर्य लाग्यो होला यो कुरा सुन्दा, म भनिदिन्छु। माओवादी जननिर्वाचित राष्ट्रपति चाहने पार्टी हो, त्यो त हो। राप्रपा जननिर्वाचित प्रधानमन्त्री चाहने पार्टी हो। जब तपाईँ जननिर्वाचित सन्दर्भ र सिस्टममा जानुहुन्छ, यो पार्लियामेन्ट्री ब्रिटिस मोडेलको पार्लियामेन्ट्री सिस्टम, वेस्ट मिनिस्टेरियल मोडेलको पार्लियामेन्ट्री सिस्टमको विरोधी हुनुहुन्छ। यो संविधान फ्याँक्न खोज्नु भएको छ नि तपाईँ दुवै थरीले, भन्ने बेलामा संविधानको अक्षर पालना गर्दैछु भन्दै हुनुहुन्छ, अर्कोले मैले गणतन्त्र ल्याएकै मैले भन्दै हुनुहुन्छ। तर दुवैजना यो सिस्टम फ्याँक्नको लागि हुनुहुन्छ एक। दोस्रो, माओवादीको निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली उसको चुनाव घोषणा पत्रमा होइन, राप्रपाको चुनाव प्रणाली के समानुपातिक निर्वाचन प्रणाली। अर्थात् तपाईँले हेर्दा यो छुट्टै पार्टी त्यो छुट्टै पार्टी भनिरहनु भएको छ, मैले हेर्दा म दुइटैले उस्तै देख्छु, किनभने उनीहरू चुनाव जितेपछि प्राप्त गर्ने लक्ष्य जो छ, मैले जित्यो भने यसो गर्छु जो भनेको छ, त्यो उस्तै छ नि।
त्यसकारण मैले भनेको यो बाम बाम एक भए अथवा मन र विचारले नेपाली कांग्रेस र माओवादी मनले पनि विचारले पनि कामले केही कुराले नै सँगै बस्ने चीज होइन त यो त हो नि अर्को तपाई एउटा हिजो देश छुट्टिनु पर्छ भन्ने खालको मान्छेहरुको पनि भएको मैले पार्टीको नाम नलिगन भनी बुझिहाल्नु भो अर्थात तपाईको प्राथमिकता के हो के प्रति तपाई लोयल हुनुहुन्छ भन्ने कुराको ठेगान नभएको आफ्नो निजी स्वार्थको निमित्त जे पनि गर्ने जे पनि बोल्ने जे पनि गर्ने हरुको जमात उस्तै उस्तै मान्छेको जमात भनेर मैले भन्या कारण त्यसो भएर हो यसो हो अब कसरी भयो त बाबा जब मिलिजुली बाँडीचुँडी खानेको निमित्त तपाई कुनै आदर्श सिद्धान्त मूल्य मान्यता प्रजातन्त्र राजा जनता केही कुरासँग सम्बन्धित हुनुहुन्न मेरो चीज प्राप्ति हुन्छ कि हुँदैन वालासँग मात्रै हुनुहुन्छ भने अब यस्तो चाहिँ नि अति भएको स्खलित को पराकाष्ठा भएको राजनीतिमा यस्तो हुन्छ हामी राजनीतिक विकासको क्रममा यस्तैमा छौँ आजको दिन त्यसकारण त्यो भइरहेछ मलाई राजनीतिक शास्त्रको विद्यार्थीको नाताले कुनै आश्चर्य लागेको छैन यो कसरी सम्भव भयो भन्ने छ 20 वर्ष 30 वर्ष यो गठबन्धनलाई कायम राख्छौँ भनेर एकले अर्कालाई मतदातालाई समेत स्वतन्त्र मतदान गर्ने अवस्थालाई कुण्ठित गरेर आएका यी राजनीतिक दल अहिले प्रधानमन्त्रीको कुरामा मिलेन पदको कुरामा मिलेन त्यो एउटा पाटो भयो तर यसमा त्यति मात्रै छैन यसका भित्र अन्तर्य अरू धेरै कुराहरू छन् भन्ने खालको तर्क पनि सँगसँगै सुरु भएको छ छ यो पनि तर्क छ तर यी सबै तर्क म दुई नम्बरको तर्क भन्छु किन भन्नुहुन्छ भने तपाईँले मौका दिनुहुन्छ र ती सबै तर्कहरू हुन्छन् अहिले तपाईँले खुलेर भन्नुभयो भने एकछिनलाई भन्नु विदेशी हस्तक्षेप उताको प्रभाव तेस्रो मुलुकको प्रभाव अनेक प्रभाव त्यो तपाईँ निन्दा गर्नुहुन्छ उनलाई ज्वाइँ मान्नुहुन्छ न हुन्छ हस्तक्षेप तपाईँ आफ्नो मुलुकको अडानमा बस्ने मान्छेलाई कसरी हस्तक्षेप हुन्छ यही मुलुकले त्यस्तो चिज नबेहोर्या त है त यही मुलुकले आज जे बेहोरी राखेको छ त्यो तपाईँमै भर पर्ने हो आफ्नो थैलीको मुख राम्ररी बाँध्नु अर्कोलाई चोर दोष नलाउनु तपाईँले थैली खुला गरेपछि त्यहाँ जसले पनि हात हाल्यो त हात हाल्ने मौका दिनुभयो न हात हाल्यो मौका नदिनुहोस् न राष्ट्रको नाममा त्यति त गर्नुहोस् न राष्ट्रको नाममा त्यति गरेपछि अर्कोले नजाइ हात हाल्ने मौका नदिनुहोस् न यो भन्ने ठाउँै हुँदैन नि हिजो कुनै जमाना कुनै दिन त त्यस्तो थियो नि त नेपालको आज हात हालेर पनि धुन्दा नै राम्रो भएको भए पनि एउटा कुरा अब खोइ अब उहाँहरूकै भनेअनुसार अर्को महिनादेखि तलब खुवाउनु पैसा छैन भने सुन्छु म चाहिँ त म ढुकुटी चेक गर्न गएको छैन तर खोइ छैन रे त 32 वर्ष भयो यो परिवर्तनको गीत गाएको स्वतन्त्रताको गीत गाएको लोकतन्त्रको गीत गाएको परिवर्तन र यी सबै कुराहरूको आमूल परिवर्तन र विश्वलाई चकित पारेको के हो हालत हेर्नुहोस् त आज संसारको 230 राष्ट्रको समूहमा जो नेपाल छ संसारभरिको तन्नम देश 10 देशमध्येमा हामी 11 नम्बरमा पर्छौँ 32 वर्षको उपलब्धि हाम्रो यो हिजो हामीसँगै भएको देश चाहे त्यो थाइल्यान्ड भन्नुहोस् चाहे कोरिया भन्नुहोस् वा विश्वभरिका देश आज कहाँ न हामीले दाजेर दाजिने अवस्था छ र अरू किन चिन हेर्नुहोस् न 1940s चिन र दोस्रो विश्वयुद्धपछिको जापान चिन अथवा इभन युरोप र आजको हाम्रो हालत हेर्नुहोस् त तपाईँलाई विश्वको सारा सुविधाको एक्सपोजर चाहिँ भयो क्षमता चाहिँ संसारको सबभन्दा तन्नम गरिबको छ अनि मनको गरिब तनको गरिब बुद्धिको गरिब विचारको गरिब तपाईँको स्वतन्त्रताको गरिब तपाईँको स्वाभिमानको गरिब एक ट्वाक रक्सी मासु भातमा भोट बेच्न अझसम्म छोड्या छैन तपाईँको राष्ट्रिय अङ्गहरू उहाँ अस्ति देख्नु भएन स्याङ्जामा
मान्छे मरेको हो हो मर्या हो सबैले हो भने तर तपाईको भोट खसिसक्यो त्यो भोट त सदर हुन्छ यो के भने यो त्यस्तो गरेर आएको चुनाव हो नि यो होइन सबैले फलाना मान्छे मरेको हो हो त्यसको भोट खस्यो त्यो भोट सदर भयो कुन कानूनले कुन नैतिक मान्यताले कुन विधि व्यवहारले यस्तो कुरा पनि हो भनेर मानिन्छ र भयो काठमाडौँ उपत्यकामा इतिहासमा 50% भन्दा कम भोट खसेको हो हो 60 लगभग 70,000 भोट खसेको ठाउँमा 7,000 चान्चुनले चुनाव जित्या हो हो म जनताको भोटले चुनाव जितेको यस्तो गफ जति पनि गर्नुस् न गर्न पाइयो नि तर तपाईँ 70,000 भोट खसेको ठाउँमा 7,000ले 71,000 हो कि 72,000ले भोट जित्या भलाद्मीहरू यहाँ टन्नै छैन अनि त्यो जनताको प्रतिनिधि भयो तपाईँले आफ्नो सिस्टमप्रति आफू इमान्दार छैन होइन अब यसो भएको हुनाले हेर्नुहोस् अब यो त सुन्दै आश्चर्य देख्दै आश्चर्य पत्याउनै नसकिने राजनीतिमा जे पनि हुन्छ राजनीतिमा जे पनि चल्छको नाममा हुने विकृतिको यहाँभन्दा परको पराकाष्ठा त तपाईँ कल्पनै गर्न सक्नुहुन्न म त भन्छु बिचरा नेपाली काङ्ग्रेसको साथीहरूको के हालत होला म कति न ठुलो पार्टी भन्दै थिएँ हिजछाडी अस्तिसम्म हामी सबभन्दा धेरै भन्दै थिएँ हिजछाडी अस्तिसम्म प्रधानमन्त्री त पायौँ पायौँ अब राष्ट्रपति पनि हामीलाई चाहिन्छ फलानु पनि हामीलाई चाहिन्छ त्यो पनि हामीलाई चाहिन्छ भन्दै थिएँ अस्तिसम्म अब हुँदा हुँदा निर्वाङ्ग नाङ्गै किन भन्दा एउटा मान्छेलाई एक थोक नभई नभए हुनाले बरु पार्टी नै भाँडमा जाओस् पार्टी सत्यानाश होस् अब हुँदा हुँदा पार्टीको प्रदेश पनि सबै सत्यानाश होस् त्यो मात्रै होइन देशभरिको संसारभरिको राजदूत वा यी सबै नियुक्ति सत्यानाश होस् एउटा मान्छेको निजी स्वार्थको अयोग्यता र नालायकीको कारणले तब राज्य तपाईँ यस्तो मान्छेबाट शासनमा हुनुहुन्छ अर्कोतिरको एउटा प्रधान न्यायाधीशले बकस दिन्छ प्रधानमन्त्री अर्कोतिर त्यही बकसे प्रधानमन्त्री प्रधान न्यायाधीश चाहिँ नि अयोग्य त्यसमा सहयोग गर्ने 5 न्यायाधीश चाहिँ योग्य यस्तो हुन्छ यहाँ भइरहेछ त मैले देखाएको ब्युरोक्रेसी देशको छैन पार्टीको छ होइन पुलिस देशको छैन पार्टीको छ तपाईँ के को छैन अब त्यो पार्टीको रूप बदल्ने हो छेपारै हो रङ बदल्यो अब यो वामपक्षको हुनुहोस् यस्तै गरेर प्रत्येकको लेनदेन खानपिन तर यति विचार गर यो 3 करोड नेपालीको देश हो यस्तो खेलबाडको पराकाष्ठा लामो समय टिक्दैन यद्यपि मैले भन्नुपर्दाखेरि 2.5-2.5 वर्षको भाग लगाएको रहेछ अब मिलिजुलीमा भाग बढ्न गरेरै समय पनि भाग लगाएर खाने असल बुद्धि गर्नुभएछ उहाँहरूले बधाई छ मेरो केही भन्नु छैन तर एउटा कुरा नेपालको राजनीतिको विद्यार्थी भएको नाताले म यतिसम्म चाहिँ भन्न सक्छु कि यो 2.5 वर्षको दिन उहाँहरूले देख्नुहुन्न जसरी मैले तपाईँसँग हो कि अर्को कोहीसँग हो मेरो राजनीतिक जीवनको आजसम्मको अनुभवले कुनै बेला 2/3 बहुमत भएको धुन्दान भएको सरकार वामपक्षको सरकार गठन भएको 2 हप्तामा यो तासको घर लड्या जस्तो अर्को 6 महिनामा लड्छ हेरिराख्नुहोस् भनेको थिएँ लड्यो त आफ्नो 2/3 आफै लड्ने अर्काले लडाइदिनु नपर्ने नेपालको राजनीति त्यस्तो वामको मात्रै होइन गिरिजाप्रसादको हुँदा खाँदाको बहुमतको सरकार पनि आफै लडाएको अर्काले लड्या होइन तपाईँलाई सुन्दा हेर्दा राजनीतिक रूपले आश्चर्य लाग्छ होला भाइ यो कस्तो चिज हो आफू स्वयं बहुमतको प्रधानमन्त्री भएर आफू स्वयंको बहुमत आफैले मास दिने कसरी हुन्छ यस्तो कामहरू यो राजनीतिक चेतना र राजनीतिक विधि व्यवहारको संस्कारको एउटा ज्वलन्त हाम्रो जस्तो अविकसित र विकास उन्मुख भन्नुहोस् न असल भन्दाखेरि विकास उन्मुख राजनीतिको परिणाम हुन्छ यस्तो त्यसैले यो 2.5 वर्ष अवधि उहाँहरूले धान्नुहुन्न फेरि त गोलमाल
तपाईं एक एक थोक भन्दै आउनु भएको छ घोषणा पत्रमा। अब सातवटा दलले तपाईले भने जस्तै शासन बनाएको छ, अब कुन चाहिँ दलको घोषणा पत्र लागू हुने हो? साढे दुई वर्ष त यो लागू नहुने भयो, यति त लाटोले नि बुझ्यो नि। त्यस पछाडि फेरि साढे दुई वर्ष अर्को सरकार बन्ला, त्यो भने त फेरि मिलिजुली के हुने हो? यो पाँच वर्ष जे जे गर्छु भनेर आएका हुन् यी, कसैले के पनि गर्दैन। अब यहाँभन्दा बढ्दा ठगी गर्ने ठगबन्धन के हुनसक्छ अर्को? मैले ठगबन्धन भनेको कारण चाहिँ त्यसो भएर हो। यस्तो यस्तो भइ नै रहेपछि राष्ट्र डुबेर जाने कुरा आफ्नो ठाउँमा छ, डुबेर जान्छ राष्ट्र। डुबेर गएपछि सबै त डुबे, म त डुब्दिनँ भन्ने कसैले भन्ठान्छ भने त्यो गलत हो, तपाईँ हामी सबैलाई पर्छ। त्यो परेपछि जनता बौलाउँछ, अब जनता बौलाउने दिन आयो। विश्वजी, तपाईँले यो दुई अढाई वर्षको जुन अढाई वर्षको सम्झौता उहाँहरूले गर्नुभएको कुरालाई व्यङ्ग्यात्मक ढङ्गले टिप्पणी गर्नुभयो र यो अढाई वर्ष उहाँहरूले देख्न पाउनुहुन्न भन्नुभयो, क्या तपाईँले विशेष केलाई सङ्केत गर्न खोज्नु भएको हो? बताइदिनुहोस् त, अलि मूर्त गरिदिनुहोस् त यो विषय। यो कस्तो हो भने मेरो फेरि संसद भङ्ग हुन्छ, मध्यावधिमा जान्छ विषय भन्न खोज्नु होइन, मध्यावधिमा जाला केमा जाला त्यो जेसुकैमा जाओस्, तर साढे दुई वर्ष हुँदैन भने मैले कारण किन भन्नुहुन्छ भने भगवान्ले मलाई गलत साबित गरोस् मेरो प्रार्थना छ, म गलत हुँ। मेरो राजनीतिक जीवन अहिले 55 वर्षको भयो मैले राजनीति गरेको। म राजनीति शास्त्रको सामान्य विद्यार्थी हुँ, थोर बहुत नेपाली राजनीतिको इतिहासको पनि विद्यार्थी हुँ। एउटा कुरा लेखेर राख्नुहोस्, आजसम्म अरू अरू कालको त कुरा छाडिदिनुहोस्, 30 वर्षको पञ्चायतकाल जो राजाको प्रत्यक्ष शासन थियो, राजाको प्रत्यक्ष शासनको लगातारको 30 वर्षको राजाको शासनमा पनि यो देशमा प्रधानमन्त्री एकपटक जनमत सङ्ग्रह पछाडिको सूर्यबहादुरदेखि बाहेक साढे दुई वर्षको अवधि आजसम्म कसैको नागेको छैन। वर्षमा पाँचवटा, डेढ वर्षमा 9वटासम्म शासन हामीले बेहोरेको, तपाईँले बेहोरेको, तपाईँले ख्याल नगरे मात्रै हो। जब यो देशको इतिहासमा त्यस्तो छैन, एउटा सामन्तवादको कोटरी, एउटा संसारको सम्पूर्ण सुख सुविधाको जानकारी भएको, आफू चाहिँ संसारको सबैभन्दा दुखीहीन, औषधि गर्न नपाउने, सिटामोल खान नपाउने, बिराम भए अस्पताल नजान नसक्ने, तपाईँ त जानुभएको छ, उडिरहनु भएको छ, विदेश जानुभएको छ, तपाईँको श्रीमती बिराम भए पनि उडाइराख्नु भएको छ, आम जनताको कुरा गर्दैछु म है। त्यस्तो भएको यो यो अभावले आफ्नो बाँझो जमिन बाँझो राखेर आफ्नो रगत र देश बेच्ने मान्छेहरूको जमातमा आजसम्मको इतिहासमा नभएको कारणले गर्दा म भनिहालेँ नि, यो झुटो होस्, यो सत्य साबित नहोस् मेरो भगवान्सँग प्रार्थना छ, अन्यथा साढे दुई वर्ष एक दुई तिन कसैले देख्न सक्दैन। ल, लेखेर राख्नुहोस्, किन आजसम्म नभएको कुरा अब भएछ भने यो पहिलोपटक उल्का भएछ भन्ठान्नु पर्ला। तपाईँले सोध्नुभयो किन भनेपछि त्यसो भनेर, मेरो अध्ययनले त्यसो देखाउँछ। यो एउटा पाँचपटक भए मान्छे प्रधानमन्त्री, ऊ छपटक हुनलाई छ, यो तिनपटक भइसक्यो, आज भएको पुसो कमल दाहाल तिनपटक हो, तेस्रो पटक हो। पञ्चायतकालमा पनि कीर्तिनिधि विष्ट 5 पटक भएको, पटक हुने कुरा हुन्छ। अवधिको कुरा जो छ नि, वान स्टेजमा जो 5 वर्षको लागि चुनाव लडियो, जित्यो, अब 5 वर्ष हामीले खाने हो भन्छ नि, त्यो होइन, त्यो सम्भव छैन। यो हाम्रो राजनीतिक अवस्थाले, हाम्रो राजनीतिको यो स्थिति, पुरानो एउटा इतिहास र आजसम्म देखिएका घटनाक्रमले यो यो स्थिति भएको हो कि यो राजनीति भनेकै यस्तै हो कि? यो बताइदिनुहोस् न, यसको कारण के हो? सुधार्ने प्रयत्न गर्नु भएन नि तपाईँले, त्यसलाई दुरुपयोग गर्नुभयो क्या। यो सुधार्ने प्रयत्न गरेदेखि नसुध्रिने कुरा के छ र? यो फेरि त्यसमाथि व्यवस्था यस्तो लागू गर्नुभयो, वेस्ट मिनिस्टेरियल प्रणाली, जो ट्रायल एन्ड एररमै बन्दै जाने हो, तपाईँको गल्तीहरू हुँदै जान्छन्, तपाईँले सुधार्दै जाने हो।
समय अनुकूल समसामयिक सुधार परिवर्तन गर्दै जाने हो। नेपालको दुर्भाग्य चाहिँ के भने गोलीको डाँकागिरीको ज्यान मारेको रगतको ढुङ्गाको मुढाको भाषा मात्रै बुझ्ने मान्छे हुनुभयो क्या तपाईँ। अध्ययन अनुसन्धान गहिराई र त्यसको ज्ञानले चाहिँ नि गर्ने एउटा चाहिँ दुनियाँमा चाहिँ नि एउटा चाहिँ नि आफ्नो चरित्रलाई चाहिँ नि उदाहरण बनाउने मान्छे भएको भए तपाईँको चरित्रलाई अर्कोले प्रश्न गर्न सक्दैन नि। देखिरहेछ तपाईँ एक थोक भनिरहनु भएको छ, तपाईँ जस्तो महाभ्रष्टाचारी कोही छैन, सबले देखेकै छ। एकले अर्कोलाई कुकुरलाई गाली गर्ने जस्तो गाली गरिराखेकै छ, यति खाइस भन्छ उति खा त्यसै भन्नु पाइन्छ। त्यस्तो लगेर थुनिहाल्नु पऱ्यो नि त्यस्तो नचाहिँदो कुरा गर्नेलाई, यदि होइन भने कारवाही हुनु पऱ्यो। अब यस्तो गैर जिम्मेवारी भनौँ न, अब गाउँघरमा झगडा हुँदाखेरि मुखले भन्ने नहुने सुन्ने नहुने कुरा जथो भाइ भन्छ नि मान्छेले, त्यस्तै त छ यो कुनै राजनीतिको स्तर थोरै छ र। त्यसैले उहाँहरूले आज अँगालो मार्नुभयो, हिजो कोखा छुरी हान्नुभयो, त्यो के गर्नुभयो, राजनीतिमा यस्तै हुन्छ भनेर उहाँले बुझाए राजनीति त्यस्तो होला, त राजनीति त्यस्तो हुँदैन। त्यस्तो ओली प्रतिगमनकारी हो, ओली गणतन्त्र विरोधी हो, संविधान विरोधी हो, ओली नेपालमा राजसंस्था ल्याउन चाहन्छ, ओली नेपालमा हिन्दू राष्ट्र ल्याउन चाहन्छ, त्यस कारणले ओली भनेको राक्षस हो भनेर भाषण गर्दै कुदेका गठबन्धनका दलहरू, र यी भनेका खाना जन्मिएका हुन्, यी भनेका दुष्ट हुन्, खाना आएका रहेछन् खाऊ भन्ने केपी ओलीहरूका ती अभिव्यक्तिहरू सुनेको अघि बिहानसम्म मात्रै हो। त्यही त, तर अहिले त यस्तो भयो, सबै कुरा सच्चिएको हो या यो अर्को धोकाको खेल हो, यो के अर्को धोकाको खेल कसरी सच्चिन्छ? पहिले त त्यस्तो हो भने त तपाईँले मैले गल्ती गरेको कुराको सुधार्नु पऱ्यो, माफी माग्नु पऱ्यो, सच्याउनु पऱ्यो, अर्थ छ नि त विधि विधानहरू। त्यही त मैले भनेको, त्यो एक दिनको फुच्चेफाचे खेल त्यो भन्ने र गर्ने कुराको कुनै सीमै छैन क्या तल्लो स्तरमा। त्यसलाई के कोट्याइरहनु भनेर मात्रै हो मैले नभनेको, र होइन त्यो सच्चियो र आजको आजै कसरी सच्चियो, प्रचण्डहरू कसरी शासन गर्छन् यो सच्चियो भनेर। सच्चिएको छैन भने सच्चिएको छैन, सच्चिएको नाटक त ठग बन्धन भएको, असल बन्धन भएको भए त्यो सच्चिन्थ्यो, पहिला समयको कुरा हुँदैन थियो, विधि विधान सबै कुराहरू ऊ गरिन्थ्यो। र तपाईँलाई यस्तो गर्नको निमित्त संविधानले नै उत्प्रेरणा दिन्छ कि, यो संविधान गलत छ भनेर मैले भनेको कारण त्यसो भएर हो। हामी जुटाउने कुरा गर्दैछौँ, संविधानले फुटाउने कुरा गर्छ, संविधानले फुटाउने कुरा गर्छ। त जबसम्म यो संविधान नेपालीले बनाएको संविधान होइन, नेपालको लागि होइन, र यसले नेपालको हित गर्दैन, त्यसैले नेपालीलाई नेपालीको संविधान चाहियो। तपाईँ नै हो मेरो मान्छे, तपाईँ खराब हुनुहुन्छ, तपाईँलाई सच्याउनु पऱ्यो, तपाईँ स्वयं सच्याउनुहुन्छ राम्रो, नभए मैले सच्याउने कोसिस गर्नु पऱ्यो। तर तपाईँदेखि बाहेक म तेस्रो मुलुकको मान्छेलाई ल्याएर म तपाईँको ठाउँमा राख्न सक्दिनँ, किनभने नेपाल तपाईँको पनि उत्तिकै हो, मेरो पनि उत्तिकै हो। यहाँ निषेधको राजनीति गरेर तपाईँ जो गर्न खोजिरहनु भएको छ देशको दुर्भाग्य यही हो। त्यसैले हामी त्यसमा छैनौँ, पद प्राप्तिमा पनि छैनौँ, हामी कुनै दलमा पनि छैनौँ, र यस तरिकाले गरिने चुनावको केही अर्थै छैन बाबा। तपाईँ देखिरहनु भएको छ, लाटोले पनि देखाएको छ, तपाईँ झुटो विवरण निर्वाचन आयोगमा पेस गर्नुहुन्छ, मैले यति उसले दिएको सीमाभित्रको मात्रै खर्चको त्योभन्दा बढी त गरेदेखि तपाईँलाई त नैतिकताले पोल्यो नि त, तर पोल्दैन तपाईँलाई, किनभने तपाईँले त्यो चिजै बिर्सिसक्नुभयो। खातिर म यस्तो झुटो विवरण दिएर कसरी बसौँ भन्ने तपाईँलाई जब लाग्दैन तब तपाईँ भैँसी भइहाल्नु भयो नि, तपाईँ मान्छे होइन नि। मान्छेले त म खर्च गर्दिनँ भनेर नगरेर रोकिनु पर्थ्यो नि तपाईँ, त्यो सीमाभन्दा बढ्दा नगरेर। मैले एउटा उदाहरणको लागि भने, संस्था कस्तो छ भने त्यस्तो सर्वोच्च अदालतको न्याय माग्न जाउँ, अदालत त्यस्तो हालतको छ जहाँ ओगीले मारामार कुटाकुट मुका हानाहान गरेर तपाईँको चाहिँ ढोकामा बस्छ, जहाँ न्याय अन्त त्यस्तो हुन्छ भनेर अदालत चाहिने, न्याय निसाफले पो हुन्छ त तलमाथि भनेर चाहिने, त्यो अदालतै सबैभन्दा त्यस्तो छ होइन। बालवाला प्रधान न्यायाधीश राखेको छ तपाईँलाई, बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, तपाईँलाई खोस्या पनि छैन, तपाईँको गार्ड पनि छैन, तपाईँको चढ्ने गाडी पनि छैन, तपाईँलाई अफिस जानु पनि पाइँदैन, तर तपाईँ प्रधान न्यायाधीश हो कस्तो कस्तो विचित्र भएन।
देश को संविधान ने यो तरीका मंत्रिमंडल बन पाइन्छ। अब तब छैठौं प्रावधान बाह्रौं खिलाड़ी भने जस्तो फुटबल में 11 जना खेल्छन् एकताली में मैदान में, तर 12 खिलाड़ी हामी खेल्छौं भने चाहिँ खेल्छौं तैले भरेर हुन्छ र भन्छौं। यस्तो भएपछि यसको औषधि के छ? अदालत हेर्नुस् त्यो गतिको छ। अहिले मैले कुनै नयाँ कुरा भनिरहेको छैन, 6 जनमारा मूर्ति चोर अरबौँको भ्रष्टाचारी 2 त लुकेर शपथ ग्रहण गरे रे तर हाजिर नगराउनु भन्या छ रे हामीले सुनेको हेर्न हाँसो हेर्नु त 6 त्यस्तो मान्छे केन्द्रीय संसदमा छ 15 ठेकदार छ। तपाईँ एउटा ठेक्कावाला हुनुहुन्छ पप्पू, तपाईँले पुल बिगार्नु भयो, अर्को पप्पू तपाईँको जाँच कमिसनमा बस्छ, अनि तपाईँले बिगार्नुको के अर्थ, ऊ जाँच कमिसनमा बस्नेको के अर्थ? यो संसदमा भोलि मन्त्रीमा को हुन्छ? एउटा पप्पूको ठाउँमा अर्को पप्पू हुन्छ के हुन्छ त्यहाँभन्दा बढी? त्यसले गर्दा हेर्नुहोस् हामी स्खलन र नाङ्गोपनको प्रकाश त भइसक्यो, यहाँभन्दा बढ्दा छिछी गर्ने ठाउँ छैन। विष्णुजी, यो कुराकानीको अन्तिम चरणमा छौँ हामी, तपाईँले यसो भन्दै गर्दा यो एउटा तितो अनुभव जनताले निर्वाचनमा पनि व्यक्त गरे, आक्रोश पनि व्यक्त गरे, नयाँ दलहरूलाई स्थापित पनि गरिदिए, ती नयाँ दलको अलिकति चरित्र म अहिले तपाईँसँग फेरि जिज्ञासा राख्छु, किनभने उनीहरू कस्तो भूमिकामा आउनु पर्थ्यो, के गरिराखेका छन् भन्ने पनि अहिले चासोको विषय छ। त्योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहण गरि नसक्दै 2 छिमेकीहरूलाई बडा ठुलो उत्साह जस्तो भयो, दुवैले शुभकामना दिइसके, शपथ ग्रहण यता सकिएको छैन तर बिहानै शुभकामना दिन हतार भयो 2 छिमेकी राष्ट्रहरूले। बडा राम्रो सम्बन्ध रहेछ प्रचण्डजीको, प्रचण्डजी आउनुमा उहाँहरू बडा गदगद हुनुभएछ भन्ने बुझ्ने कि यो एउटा सामान्य औपचारिकता हो भनेर बुझ्ने कि यसलाई कसरी बुझ्ने, यो बडा रोचक ढङ्गले शुभकामना आयो 2 छिमेकी देशबाट, यसलाई कसरी लिनुहुन्छ? तपाईँको बडो गम्भीर प्रश्न हो यो, विदेशी राष्ट्रको मामला पर्यो त्यसकारण नेपाली सन्दर्भलाई भने जस्तो ठाडो छुच्चो अथवा तिखो बाण व्यक्त हुने किसिमको भाषा म प्रयोग गर्न सक्दिनँ, त्यसो नगर्दा राम्रो हुन्छ। अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक परिवेशमा नेपालको भूमिका जे छ त्यो भूमिकाको सन्दर्भमा नेपालसँग हाम्रो सम्बन्ध बलियो जेसुकै होस् त्यहाँभित्रको त्यो देशभित्रको मामला के कसोसँग हामीलाई मतलब भएन, त्यो देशको सरकारसँग हाम्रो चाहिँ नि बडो विशेष भूमिका भइरहनु पर्छ भन्ने मान्यता दुवै छिमेकी मुलुकले राखेका रहेछन् भन्ने बुझ्नु पर्यो। अब त्यो ठिक ढङ्ग कारणले राख्नु खोजे, बेठेक कारणले राख्नु खोजे, आफ्नो बनाउनु खोजे वा आफ्नो हस्तक्षेप गर्नु खोजे वा असल सम्बन्ध मात्रै राख्न खोजे, यी कुनै व्याख्यामा म छैन। त्यस नाताले भनिहाल्ने, म खराब भाषा प्रयोग गर्न चाहन्न, यो मान्छे हाम्रो खिलाफमा नहोस् भन्नेतर्फ सचेत भएर अलिकति छुट्टै व्यवहार देखाएको जस्तो लाग्छ मलाई। कुनै देश राम्रो भएर पत्याएर ऊ भएर होइन, देश त मैले भने अर्को महिनादेखि तलब खाने पैसा छैन, टाटपल्ट्या अवस्था हुन लागिसक्यो, अब यिनलाई लाज पनि छैन ऊ पनि छैन, अब यसको कुरा गरेर साध्य छैन, त्यो छुट्टै विषयमा कुरा गरौँला। विश्वले चासोको रूपमा हेरेको देखिएको छ, छिमेकीले जहिले पनि त्यो गर्छ, तपाईँलाई थाहा छ यो व्यवस्थाको परिवर्तनको बेलामा सबैभन्दा पहिले ओहदाको प्रमाणपत्र पनि छिमेकी मुलुकले नै गरेका थिए, बाहिरकोले मात्रै पनि होइन। त्यसैले अब उनकै तालिम, उनकै शिक्षा दीक्षा, उनकै रेखदेखमा भएको हो, बिचमा यसले बेइमानी गर्यो, गद्दारी गर्यो, उल्लु रहेछ, सिल्ली रहेछ यो भन्दै थियो, फेरि आउने भयो फर्केर, त्यही गोरुलाई घाँस नखाने नखुवाई भएन भने पनि हुनसक्छ।
ठीक छ यो एउटा सन्दर्भ किन यत्रो हतारोका पूर्वक यस्तो गजबको कूटनीतिक सम्बन्ध राख्न सक्नु भएको रहेछ छविलाल दाहाल पुष्पकमल दाहाल प्रचण्डले भन्ने अहिले त्यो देखिएको छ यसलाई विभिन्न कोणबाट तपाईँले भन्नुभयो यो एउटा सन्दर्भ अर्को सन्दर्भ यी काम लाग्दैनन् है यिनले गरी खाँदैनन् यो देश पनि बनाउँदैनन् जनता समृद्धि पनि ल्याउँदैनन् जनताको भावना पनि प्रतिनिधित्व हुँदैन यी बेइमान हुन् यी भ्रष्ट हुन् यी बदमास हुन् र यिनलाई दण्डित गर्नुपर्छ भन्ने मनोविज्ञानबाट जनताले जुन खालको जनादेश दिएर नयाँ पार्टीहरूलाई खुल्ने बित्तिकै राष्ट्रिय पार्टी बनाइदिएर जुन खालको मतदान गरे त्यो मतदान प्राप्त गरिसकेका नयाँ पार्टीहरू र तिनका संसदहरू अब कसरी भूमिका खेल्नुपर्ने हो उनीहरूले कस्तो चित्र देखाइराखेको तपाईँ पाउनुहुन्छ बताइदिनुहोस् त राप्रपाको पुनरुदयलाई पनि यसमा जोडेर भनिदिनुहोस् राप्रपाको पुनरुदयलाई पनि जोडेर राप्रपाको विषयमा चाहिँ राप्रपाको पुनरुदय भएको छैन नभएको कुरालाई किन पुनरुदय भनिराखौँ जुन कुरो भएकै छैन बडो नि धेरै भयो भने एउटा पार्टी छ त्यो छ त्यति हो त्यो कुनै पुनरुद्ध के कारणले तपाईँले पुनरुद्ध एक सिट थियो अहिले धेरै सिट बनायो हिजो 24 सिट थियो नि त राप्रपा 24 सिटबाट त एकमा झर्या त्यही भएर साथै हो अब कसरी पुनरुद्ध त्यो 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 सन्दर्भमा पुगे उसको काम के हो भन्ने कुरा मात्रै हो जनताले यिनीहरूबाट काम लागेन नयाँबाट काम लाग्छ कि भनेर हेर्या हो त्यो जाँच त बाँकी नै छ नि हामी आज अहिले त शपथ ग्रहण त गरेका छैन त्यहीँभित्र बसेर मन्त्री नै भएर म ठेगान लाउँछु भन्नाले पो आएको हो कि त्यो ठेगान लाउनलाई एक हप्ताको समय त दिनुहोस् बाबा उसले ठेगान लाउँछ कि नलाएदेखि त तिमीले नगर्नुपर्ने गल्ती काम गऱ्यौ नि भनेर भन्ने तपाईँ जस्ता पत्रकार म जस्ता बोल्नेमा छँदैछौँ नि त आजै त कसैले अब सरकार त बन्नु नै छ फेरि तर राप्रपाले त सरकारमा नजाने भनौँ फेरि कोही थाहा छैन मलाई के भन्यो अब समर्थन चाहिँ प्रचण्डलाई तर सरकारमा चाहिँ नजाने भन्ने खालको अभिव्यक्ति राप्रपाको खोइ आइराखेको बाँकी नै छ नि बाँकी नै छ हेरौँ होइन हेरौँ यो सरकार बन्नु नै मैले भनिहालेँ नि हिजोको भन्दा चाहिँ नि यो पोजिटिभ हो हिजो त अप्राकृतिक गठबन्धन हो भने ठगबन्धन काङ्ग्रेस र एमाले उठेर खबरदार हामी मैले यहाँ म मात्रै उठ्छु तैँले मलाई भोट हाल्नुपर्छ त्यहाँ त मात्रै उठ मैले तँलाई भोट हाल्छु भन् यस्तो अप्राकृतिक अव्यावहारिक र ठगबन्धन गरेर आएका मान्छेहरू कसरी बस्ने यो त त्यो हुँदैमा त हुँदैन नि अहिले मिल्ने मिल्नेको त अहिले भएको छ बरु नयाँ काम गर्छु भन्ने पनि बाम बाम पनि बाम हो कि के हो जसोकै होस् कुरो मिल्ने अघि मैले भने जस्तो त बल्ल त भएको छ हुन दिनुहोस् न मलाई चित्त बुझ्दैन त्यो आफ्नो ठाउँमा छ म यो कुनैसँग छैन यो गलत कुरा हो नै भन्छु तर हेर्दाखेरि गाई गाईको बथानमा भेडा भेडाको बथानमा भैँसी भैँसीको बथानमा त भयो नि अहिले भयो त्यति हो अब बाँकी कुरा त हेर्नु नै छ नि त बताइदिनुहोस् त तपाईँको आकलन अहिलेसम्मका अभ्यास प्रचण्डको प्रवृत्ति प्रचण्डको राजनीतिक प्रवृत्ति सत्ता प्रवृत्ति कार्यशैली यी सबै कुरालाई र अहिलेको भूमिकालाई हेर्दा यो कस्तो देख्नुहुन्छ यो साँच्चै प्रचण्ड समृद्धिका लागि आर्थिक क्रान्ति गर्छु मेरै जीवनकालमा एकचोटि म अन्तिमचोटि प्रधानमन्त्री हुन्छु भन्दै उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ यो सरकारबाट त्यत्रो के अपेक्षा गर्न सकिन्छ यो सरकार कसरी अगाडि जाला कस्तो देख्नुहुन्छ कस्तो पाउनुहुन्छ कस्तो पात्र र प्रवृत्तिले यो सरकारको नेतृत्व गर्दैछ बताइदिनुहोस् त तपाईँको प्रश्नमै तपाईँको जवाफ छँदैछ नि यो बताएर नै पर्दैन उहाँहरूले गर्छु भने छ हेर्नु पऱ्यो अब मलाई म छुच्चो भाषामा भन्नुहुन्छ भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो यो भन्नुभएको हो भनेर बहुदलीय व्यवस्था हतियार उठाउनु भएको है अनि यो संसदको प्रयोग हामीले प्रयोग गरे हो यसमा हामी होइन यसलाई मास्नुपर्छ फ्याँक्नुपर्छ त्यसो भएर हामी नव जननिर्वाचित राष्ट्रपति भने हो अब योभन्दा अगाडि दुई ताली कुकुरको मासु खाइसक्नु भयो प्रधानमन्त्री भएर अब तेस्रो पटक कुकुरको मासु खाँदै हुनुहुन्छ अब कतिपटक खाएपछि उहाँले चाहेको जस्तो ल्याउने हो हेरौँ न अब हेरे भइहाल्यो
ठीक छ हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै राष्ट्रिय शक्ति नेपाल बनाउनु भयो, त्यसको अध्यक्ष हुनुहुन्छ, विभिन्न ठाउँमा सङ्गठन विस्तार पनि गरिराख्नु भएको छ, अहिले के गर्दैछ राष्ट्रिय शक्ति नेपाल? तपाईँहरू के अभियान, तपाईँहरू के अभियानमा हुनुहुन्छ र तपाईँहरूको लक्ष्य के हो, उद्देश्य के हो? हाम्रो अभियान यो संविधान फ्याँक्ने हो। फ्याँक्ने पनि अब सुरुमा हामी संविधान सुधार गर्ने भन्थ्यौँ, हामीले हर प्रयत्न त्यसमा गऱ्यौँ, तर यो लातको भाषा मात्रै बुझ्ने चिज पर्यो, त्यस कारण अब हामी च्यात्ने भन्दैछौँ। हामी संविधान च्यात्नलाई सङ्गठन चाहियो, हामी त्यो सङ्गठन निर्माण र सङ्गठनको तयारीमा छौँ, चाँडै हामी त्यो काम सुरु गर्छौँ। यो च्यातेर के ल्याउने? सबैको मिलिजुली संविधान ल्याउने, सबैको नेपालको लागि नेपालीले बनाएको संविधान ल्याउने, प्रजातन्त्रको रक्षा गर्ने, प्रजातन्त्रका मूलभूत सिद्धान्तलाई नमासी नबिगारी राजासहितको प्रजातन्त्र ल्याउने, जुन बिपीले भनेको थिए यसको बाटो के हो, जुन मनमोहन अधिकारीले भनेको थिए, इभन म यो हाम्रो मदन भण्डारीले भनेको थिए, सबैले हामीभन्दा अगाडिका अग्रजहरूले भनेकै चिजै गर्ने हो। यो च्यात्ने र अर्को ल्याउने बाटो के हो, कसरी ल्याउने, कसरी च्यात्ने? अब सल्लाह सुझाव र जनमतको आधारबाट भए राम्रो हुन्थ्यो, भएन भने सडक सङ्घर्षबाट गर्ने, त्यही बाटो त्यही हो, जनताले ल्याउने। अब जनताले भन्नुहुन्छ भने जनता, मैले अघि भने नि 70,000 भोट खसेको छ, 7,000 चुनाव जित्छ, 50,000 त जग्गामा भोट खसेको छ, त्यसमा 5-9% इन्भ्यालिड भएको छ, त्यसैमध्येबाट भोट चाहिँ यो जनताबाट जित्या भनेर ठुलो गफ गर्ने र हामी ठुलो पार्टी र हामी बहुमत भनेर गफ गर्नु नै यो बेकारको कुरा छ। सबै मिलिजुली भन्या पनि 40-45% भन्दा बढ्दा नहुने पनि मिलिजुली र बहुमत हुन्छ कहीँ, यस्तो भएछ अहिले जो भोगिरहेछौँ नि हामी, त्यसो भएको हुनाले यो प्रजातन्त्रको दुर्बल पक्ष वा वेस्ट मिनिस्ट्रियल प्रणालीको दुर्बल पक्ष नै हो, किन संसारमा दोषरहित व्यवस्था कुनै पनि हुँदैन, यो व्यवस्थाको सबभन्दा खराब पक्ष चाहिँ त्यो हो, त नराम्रो मध्येको राम्रो खोज्दै जाने हो। अब हामी चाहिँ नराम्रो त्यसले चोरे म किन नचोर्नेवाला उल्टोतर्फको उदाहरण लिएर हिँड्ने मान्छे र हिँड्ने राजनीति भयो हाम्रो मुलुकको, त्यसले चोर्दै म त चोर्दिनँ नि, चोर्न त हुन्न नि भन्ने राजनीति जब सुरुवात हुँदैन, त्यहाँनिर सेक्रिफाइसको कुरा छ, त्यहाँनिर त्याग तपस्या बलिदानको कुरा छ, त्यहाँनिर जसरी हुन्छ पदमा आउँ भन्ने कुरा छैन, हामीले त्यही भएर चुनाव हामी लड्दैनौँ, बहिष्कार गऱ्यौँ हुने कारण त्यसो भएर हामी 72 जिल्लामा छौँ हाम्रो सङ्गठन, 2-4 सिट लेनदेन बार्गेन हामी पनि गर्न सक्थ्यौँ नि, त हामीले गरेनौँ, किनभने संविधानमा सुधार भएन भने यो सबै टाकटुकी कुराको केही अर्थ छैन, अहिले जे भयो त्यो मेरो लागि केही अर्थ छैन। तपाईँले यसो भन्दै गर्दा नि यो एक यो एउटा यो समग्र यी गतिविधिहरूसँग तपाईँलाई खास सरोकार र अर्थ छैन तपाईँले यो भन्दै हुनुहुन्छ, तपाईँको लक्ष्य उद्देश्य एउटा खालको विशिष्ट खालको लक्ष्य उद्देश्य छ जो आमूल परिवर्तनको अपेक्षा गर्नुहुन्छ र सङ्घर्षको विकल्प तपाईँहरूले देखिराख्नु भएको छ, राजनीति एउटा कोर्समा छ, राज्य व्यवस्था प्रणाली एउटा कोर्समा छ, तपाईँहरू त्योभन्दा भिन्न अर्को कोर्समा हुनुहुन्छ, अब राजनीति गतिरोध कसरी अगाडि जाने देख्नुहुन्छ, बताउनुहोस् त्यो त्यो यसले गन्तव्य कस्तो तय गर्छ? हाम्रो विपरीतको राजनीति आम जनस्तरको राजनीति भएको भए, हाम्रो विपरीतको राजनीति जनताको साँचो अर्थमा जनमतको कारणबाट भएको भए, हाम्रो राजनीतिको अवस्था साँचो अर्थमा विदेशीको हस्तक्षेपबाट होइन नेपालीकै इच्छा र चाहना अनुसार भएको भए, तपाईँले भने जस्तो मैले गरेका कुरो र काम चाहिँ जिद्दीवालको कुरा मात्रै हुन्थ्यो, म त्यही कुरा भन्दैछु, नेपालीले नेपालको लागि गर्ने काम नभइकन विदेशीले विदेशको लागि गर्ने कामको शिकार र गोटी जो हामी बन्यौँ, हामीले त्यसलाई सच्याउनुपर्छ। म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट आजको दिन आम नेपालीलाई अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई अनुरोध गर्न चाहन्छु, मैले भनेको कुरा मेरो कुरा होइन, बिपीको कुरा हो यो, कृष्णप्रसाद भट्टराईको कुरा हो यो,
जसले जीवन त्यागे संघर्ष गरे यत्रो राजनीति को परिवर्तन ल्याए प्रजातंत्र ल्याए कि यो देश राजा सहित को देश हुनु पर्छ नभए देश रहँदैन त्यति कुरा छोड्दिनुस् मनमोहन अधिकारीले भन्या कुरा यो मैले यो बारम्बार प्रेसमा भन्या छु मनमोहन अधिकारीले के भन्नुभयो भने हामी राजा मान्ने दल होइन धर्म मान्ने दल होइन तर नेपालको सन्दर्भमा आजको दिन राजा चाहिन्छ मनमोहन अधिकारीले मैले भन्या होइन इवन मदन भण्डारीले पनि त्यो भन्यो मदन भण्डारीले भन्नुभयो चुनाव लड्ने राजनीतिमा किचकिच गर्ने इच्छा छ भने राजा सिरबेज फोकालेर मसँग चुनाव लड्न आऊ होइन भने राजा मान्न हामीलाई आपत्ति छैन मदन भण्डारीले भनेको कुरा यति कुरा पनि नबुझ्ने के उनीहरूले कि निजी स्वार्थको लागि गरेका थिए कि त्यसो भनेर उनीहरू यहाँ ठुला आलिसान महल बनाएर करोडको गाडी चढेर हिँडेका थिए कोही हिँड्यो नेता भने त्यस्तो हुन्छ राजनेता भने त्यस्तो हुन्छ हामी चाहिँ कहाँ छ यहाँ राजनेता देशमा हेर्नुहोस् त तिनको हिजोको हालत र आजको अवस्था त्यसकारण हेर्नुहोस् यो एकछिनको रमाइलो मैले भनिहालेँ देशभरि अहिले कति हजार मान्छे दैनिक हाम्रो खाइराखेको छ कति हजार मान्छे दैनिक तपाईँ हामीले बुझाएको ट्याक्स खाइराखेको छ तलब नपाएर देश डुब्न लागिसक्यो तर कति हजार पोलिटिकल मान्छे छैन त्यसरी बसेर भत्ता खाइरहेछ देशको जनता मर्नलाई विदेश गएको छ बाकसमा फर्केर आइरहेछ यस्तो अवस्था छ भन्ने कुरा मैले अहिले भने हो र भने कति वर्ष भयो यो भएको त्यो बढ्दैछ कि घट्दैछ तपाईँ यति भनिदिनुहोस् न मलाई घट्दै गएको भए त भाइ ठिकै छ नि रोग छ रोग लाग्यो घट्दै गएको छ राम्रो हुँदैछ भन्थेँ म त्यो नभन्ने होइन तर त्यो दिन दुगुना रात चौगुना बढेको छ नि त उल्टो डुबेको छ नि त बर्बाद भएको छ नि त देखिएको छ नि त त्यस कारणले हामीले यो महसुस गर्न गराउन जरुरी छ आउनुहोस् राष्ट्रिय शक्ति नेपाल तयार छ काङ्ग्रेसले नेतृत्व गर्नुहोस् राजा सहितको प्रजातन्त्र र सनातन पहिचानको लागि म साथ दिन्छु या होइन भने मैले गरिराखेको छु राष्ट्रिय शक्ति नेपालले गरिराखेको छ यसरी दोक्ला भएर बसिरहनुभन्दा राप्रपाको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु इमान्दारीपूर्वक यदि तपाईँहरू यो एजेन्डामा इमान्दार हुनुहुन्छ भने यस्तो गैर जिम्मेवार आफ्नो विधानमा संविधानलाई अक्षरसम्म मान्छु भनेर लेख्ने बाहिर आएर राजा ल्याउँछु र धर्म ल्याउँछु भन्ने गठबन्धन ओलीसँग गर्ने घोषणापत्र माओवादीसँग मिलाएर गर्ने चुनाव सकिया छैन मन्त्रीमण्डल बन्नलाई 24 घन्टा दौडिने है अनि फेरि धर्म ल्याउँछु राजा ल्याउँछु गुड्डी हाँक्ने यस्तो नकली नकचरको कुरा गर्नुहुन्छ हुन्न आउनुहोस् सबैजना मिलेर गरौँ तपाईँहरू गर्नुहोस् म सघाउँछु होइन भने मैले गरिरहेको छु मलाई साथ दिनुहोस् मेरो भनाइ यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फतबाट अब देश यसरी राख्नु जति दिन राख्यो जनताले दुःख पाउने देशले दुःख पाउने बर्बाद हुने मासिने नराम्रो हुनेदेखि बाहेक राम्रो हुँदैन हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट मेरो मनमा लागेको कुरा मैले देश दुनियाँको अगाडि विदेश बस्नुभएको नेपालीहरूको अगाडि राख्ने मौका पाएँ म आभारी छु धन्यवाद